nobody has answered my questions properly. कोही कसैले पनि मेरो क्वेसनको उत्तर उचित रूपमा दिएको छैन भनेर भन्यो है। अब यसलाई हामीले एक्टिभबाट प्यासिभमा लैजानको लागि हामी वी प्रेजेन्ट पर्फेक्टमा नै छौँ, अघिको भिडियोबाटै जोडेको छ। अब त्यसपछि माई क्वेसन हेजेन्ट बिन भन्ने बनाउनु पर्यो। माई QUESTION माई क्वेसन HAS hasn't, my question hasn't BEN been ANSWERED answered, मेरो क्वेसनको उत्तर दिएको छैन। नोबडी हेज एन्सर्ड माई क्वेसन, कोही कसैले पनि मेरो क्वेसनको उत्तर प्रपरली उचित रूपमा दिएको छैन। माई क्वेसन हेजेन्ट बिन, यो नट कसरी आयो त नोबडी कोही होइन भन्ने शब्द नै नेगेटिभ भएको हुनाले हामीले चाहिँ माई क्वेसन हेजेन्ट बिन एन्सर्ड नट घुसाउनु पाइयो ग्रामरको रुल अनुसार। हेजेन्ट बिन एन्सर्ड प्रपरली PROPERLY प्रपरली UPV प्यासिभ भोइस भयो। कोही कसैले पनि मेरो क्वेसनको उत्तर उचित रूपले दिएको छैन। उपल्लो वाक्यमा नोबडीले मानिसको प्रतिनिधित्व गरिरहेको छ। नोबडी हेज एन्सर्ड माई क्वेसन प्रपरली, कोही कसैले उचित रूपमा मेरो क्वेसनको उत्तर दिएन। तल्लो चाहिँ वाक्यमा के छ त माई क्वेसन हेजेन्ट बिन एन्सर्ड, मेरो क्वेसनको उत्तर दिएको छैन। किन? यो माई क्वेसन उत्तर दिने वा नदिने काम कसको त? मानिसको। प्रपरली उचित रूपमा उत्तर दिने वा नदिने काम। त्यसैले यो चाहिँ के छ त, यो सब्जेक्टको रूपमा भएको माई क्वेसन प्यासिभ छ, त्यसैले यो होल वाक्यलाई सब्जेक्टतिरै लगेर प्यासिभ मानिन्छ। र यसमा यो बाईपछि एजेन्ट राख्न नपर्ने यस्तो किसिमको चाहिँ स्ट्रक्चर पनि हामीले अघिल्लो भिडियोमा पढ्यौँ। यसमा पनि यस्तो तरिकाबाट हामी अध्ययन गरेका छौँ। नोबडी, नन, समबडी, समन यस्ता जति पनि छन् यिनीहरूबाट कर्ता अज्ञात मानिनु भएको हुनाले त्यसलाई चाहिँ गएर गर्नुपर्छ। नो वन हेज गिभन मी एनी मनी, इक्जाम्पलमा NO नो ओन, ON ओन, HAS हेज, GIVEN गिभन मी, ANY एनी, MONEY मनी। नो वन हेज गिभन मी एनी मनी, एभी एक्टिभमा चाहिँ भयो। कोही कसैले पनि मलाई पैसा दिएको छैन। अब यसलाई के गर्नु पर्यो त, यो मी अब्जेक्टको रूपमा छ एक्टिभ भोइसमा, यसलाई चाहिँ प्यासिभ भोइसमा लैजाँदाखेरि सब्जेक्टमा आई गर्नु पर्यो। आईले आईको साथमा भर्ब प्लुरल आउँछ, त्यसैले IHAVE आई हेभन्ट गर्नु पर्यो। आई हेभन्ट बिन गिभन, आई हेभन्ट BEN बिन, यो चाहिँ प्यासिभ भोइसमा लैजाँदाखेरि बी भर्ब मध्येको एउटा स्वाङ्दो ट्याक्क राख्नुपर्ने हुन्छ। आई हेभन्ट बिन गिभ गेभ गिभन, GIVEN गिभन पास्ट पार्टिसिपल राख्नु पर्यो। आई हेभन्ट बिन, यो नट किन राख्नु पाइयो त भन्दाखेरि नो वन शब्द नै नेगेटिभ भएको हुनाले अनि हाइज्याक पछि चाहिँ नट राख्न सकिन्छ यो ग्रामरकै नियमअनुसार। आई हेभन्ट बिन गिभन, मलाई चाहिँ दिने काम भएको छैन, दिएको छैन। एनी मनी, पैसा दिएको छैन, कुनै पैसा दिइहाल्दैन। एनी MONEY मनी, मलाई पैसा दिएकै छैन भने प्यासिभ भोइसमा चाहिँ यस्तो स्ट्रक्चरमा हामी लेख्न सक्छौँ। नो वन हेज गिभन मी एनी मनी, इट मिन्स आई हेभन्ट बिन गिभन एनी मनी, मलाई चाहिँ पैसा दिएकै छैन भनेर प्यासिभ भोइसमा हामी उल्लेख गर्न सक्छौँ। अब एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि नो वन, नोबडी यस्ताहरू चाहिँ आयो भनेदेखि अब एजेन्ट बाई राख्नु नपर्ने, बाईपछि एजेन्टको चाहिँ उल्लेख गर्न नपर्ने हामीले सिकिरहेका छौँ। एक्जाम्पलमा NOBODY नोबडी, HAS हेज, SOLVED सल्भ द, PROBLEM प्रब्लम, कोही कसैले पनि समस्या हल गरेको छैन, हल गरिसकेको छैन काम। नोबडी हेज सल्भ द प्रब्लम, कोही कसैले पनि समस्या हल गरेको छैन। अब यसलाई चाहिँ हामी द प्रब्लमलाई प्यासिभ भोइसमा एक्टिभ भोइसको अब्जेक्ट द प्रब्लमलाई सब्जेक्ट बनाउनु पर्यो प्यासिभ भोइसमा। THE द PROBLEM द प्रब्लम, द प्रब्लम समस्या, यो चाहिँ सिङ्गुलरमा छ, त्यसैले HAS हेजन्ट द प्रब्लम हेजन्ट। नोबडी शब्द नै नेगेटिभ भएको हुनाले, नोबडी मिन्स कोही पनि होइन, नोबडी शब्द नै नेगेटिभ भएको हुनाले हामीले सब्जेक्ट पछि हेज राखेर
हैज ह्याभ मध्ये नट घुसाउनु पाइन्छ, किन यो चाहिँ नेगेटिभ छ। त्यसो भएको हुनाले द प्रब्लम हैजन्ट बीन SOLVED सल्भड। SOLVE सल्भ भनेको समाधान गर्नु, SOLVED सल्भ भनेको चाहिँ समाधान गर्यो, SOLVED सल्भ भनेको समाधान गर्यो। यो चाहिँ नोबडी हैज सल्भ द प्रब्लम हैजन्ट बीन SOLVED सल्भड। यो के भयो, पिभी प्यासिभ भोइस चाहिँ भयो। अब एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि यो अननोन एजेन्ट अर डोर छ भने इज नट मेन्सन्ड, यसलाई चाहिँ कहिले पनि उल्लेख गरिँदैन है। डोर चाहिँ नन छ अथवा चिनिएको छ, यसलाई भने हामी उल्लेख गर्न सक्छौँ, अन्यथा चाहिँ उल्लेख गर्न सक्दैनौँ। यसरी नोबडी हैज सल्भ द प्रब्लमलाई द प्रब्लम हैजन्ट बीन सल्भड, समस्या चाहिँ समाधान गरिएको छैन भन्ने बनाएर हामी एक्टिभबाट चाहिँ पेसिभमा लैजान सक्छौँ। यो सेम अघिल्लो भिडियोसित भिन्दै आएको छ। नोन हैज इभर SEEN सिन है, एन्ड नो अन HAVE have EVER ever SEEN सिन। एभी एक्टिभ भोइसमा यस्तो भयो। इभरको चाहिँ के हुन्छ त, नेभर हुन्छ फेरि है। सी हैज नेभर, नो अन HAS नो अन हैज इभर, नो अन HAS हैज इभर SEEN सिन, HER हर। यो के भयो त, एबी एक्टिभ भोइस भयो। नो अन मिन्स कोही कसैले हैज इभर सिन देखेको छैन, कसलाई, HER हर उनीहरूलाई। यसरी नोन समबडी समन छ भने एक्टिभबाट पेसिभमा लैजाँदाखेरि बाई प्लस एजेन्ट अर्थात् चाहिँ डोर अब्जेक्ट राख्नु नपर्ने। अनि यो एक्टिभ भोइसको चाहिँ अब्जेक्टमा हर भएको हुनाले पेसिभमा चाहिँ SHEHAS हैजन्ट, नट चाहिँ हामीले घुसाउनु पायौँ हैज पछि, किन नन शब्द नै नेगेटिभ भएको हुनाले। सी हैज इभर इभर भएको हुनाले इभरको सिधै नेभर गर्ने। सी हैज NEVER नेभर, NEVER नेभर, BEEN बिन, SEEN सिन। यो पिभी प्यासिभ भोइसमा चाहिँ यसरी हामी उल्लेख गर्न सक्छौँ है। नन हैज इभर सिन, कोही कसैले सधैँ उनलाई कहिले पनि देखेकै छैन भने सी हैज नेभर बिन सिन, तिनीलाई कहिले पनि देखिएको छैन। बाई नन त गर्नै मिलेन, इभरलाई चाहिँ यहाँ नन भएको हुनाले यो इभरलाई चाहिँ नेभर कहिले पनि होइन भनेर शब्द नै बदलेर नेगेटिभ बनाइयो, किनभने यहाँ पनि चाहिँ नेगेटिभ नै छ एक्टिभ भोइसमा। यसरी हामीले एक्टिभबाट पेसिभमा लैजाँदाखेरि यो प्रेजेन्ट पर्फेक्ट टेन्सको एजेन्टहरू चाहिँ उल्लेख गर्न नपर्ने, बाई पछि देखाउन नपर्नेलाई पनि एक्टिभबाट पेसिभमा लैजाँदा यस्तो किसिमको रुल्सहरू प्रयोग गरेर हामी लान सक्छौँ। त्यस्तै गरेर यही प्रेजेन्ट पर्फेक्ट टेन्सको यो PRESENT प्रेजेन्ट पर्फेक्ट टेन्सको अब हामी यस नो क्वेसन बनाउँदाखेरि पनि यस नो KULASTION यस नो क्वेसनको पनि चाहिँ हामीले एक्टिभबाट पेसिभमा चाहिँ बदल्न सक्छौँ। हैज ही सोल्ड हिज कार, इक्जाम्पलमा HAS हैज ही, SOLD सोल्ड हिज, CAR कार, यो चाहिँ के उसले, ACTIVE एक्टिभ, VOICE भोइस है। हैज ही सोल्ड हिज कार, के उसले आफ्नो कारलाई बिक्री गरेको छ त है। यो सब्जेक्ट प्लस हैज प्लस V3 सेलको SOLD सोल्ड, केवल हैजलाई अगाडि राखेर क्वेसन मात्रै बनाएको हो। अब यसलाई चाहिँ हामी सिधै एक्टिभबाट पेसिभमा नलगेर के गर्न सक्छौँ त भन्दाखेरि अफर्मेटिभमा लाने। पहिला ही HAS हैज, SOLD सोल्ड हिज, अनि CAR कार, यो एबी एक्टिभ भोइसको AFFIRMATIV अफर्मेटिभ भयो, एक्टिभ भोइसको चाहिँ सकारात्मक भयो। पेसिभमा चाहिँ यसलाई के गर्न सकिन्छ त, हिज कार हैज बिन सोल्ड, HIS हिज, CAR कार, HAS हैज, BEEN बिन, SOLD सोल्ड बाई, HIM हिम। यो पिभी पेसिभ भोइसमा गयो है। एक्टिभ भोइसमा त्यस्तो छ, हिज कार हैज बिन सोल्ड बाई हिम पेसिभमा गयो।
अब त्यसपछि हामीले यसलाई फेरि क्वेसनै बनाउनको लागि के गर्नु पर्यो त हैजलाई अगाडि ल्याउनु पर्यो अरु केही पनि गर्नु पर्यो उही सार दिने हैज हिज कार बीन सोल्ड बाई हिम HAS हैज हिज CAR कार BEEN बीन हैज हिज कार BEEN बीन SOLD सोल्ड बाई HIM हिम यो PV असली एन्सर के भयो त योस नै एन्सर भयो किन त माथि पनि चाहिँ क्वेसन भएको हुनाले एक्टिभ भोइसमा पनि क्वेसनमा भएको हुनाले चाहिँ हामीले प्यासिभ भोइसमा पनि यसलाई के गर्नु पर्यो क्वेसनमा राखिदिनु पर्यो सिधै हैज इज कार बीन सोल्ड बाई हिम गर्ने हो भने हामी चाहिँ अलमा लिन सक्छौँ त्यसो नगरेर है हामीले हैज इज कार बीन सोल्ड बाई हिम यस्तो सिरियल्ली चाहिँ नगरेर सिधै यो उत्तर लेखिदिउँ एक्टिभबाट प्यासिभमा लैजान भने अलमा लिन सकिन्छ त्यसैले चाहिँ कर्मशः एक्टिभबाट प्यासिभमा लैजाँदा पहिला चाहिँ अफर्मेटिभमा लाने अनि त्यसपछि बल्ल त्यसलाई प्यासिभमा लाने अनि फेरि क्वेसन बनाउने यस नो क्वेसनलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि अब त्यो चाहिँ मेथड हामी प्रयोग गर्न सक्छौँ हैज सी पोस्टेड आवर लेटर इजी इक्जाम्पलमा HAS हैज सी POSTED हैज सी पोस्टेड आवर LETTERS लेटर्स के तिनीहरूले हाम्रा चिठी ACTIVE यो एक्टिभ भोइसबाट पोस्ट गरेकी छन् त चिठीहरू पठाइदिएकी छन् भनेर चाहिँ हामी अब यो प्रेजेन्ट पर्फेक्ट टेन्स भइहाल्यो अब यसलाई एक्टिभबाट प्यासिभमा लैजानको लागि हामी यस्तो गरौँ सी हैज पोस्टेड आवर लेटर्स भन्ने बनाउनु पर्यो HAS हैज POSTED पोस्टेड OUR LETTERS लेटर्स यो चाहिँ के भयो त भन्दाखेरि एबी एक्टिभ भोइसकै अफर्मेटिभमा गयो अब अफर्मेटिभमा चाहिँ गइसकेपछि हामीले के गर्नु पर्यो त आवर लेटर्स हैज बीन पोस्टेड बाई हर गर्नु पर्यो OUR LETTERS लेटर्स HAS हैज बीन आवर लेटर्स हैज बीन POSTED पोस्टेड बाई सीको अब्जेक्ट HER हर PV प्यासिभ भोइसमा चाहिँ हामीले यसलाई लग्यौँ है प्यासिभ भोइसमा त लग्यौँ आवर लेटर्स यो त हैज त हुँदैन HAVE आवर लेटर्स प्लुरल भएको हुनाले HAVE हुन्छ सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ हामीले हेर्नुपर्ने हुन्छ आवर लेटर्स ह्याभ बीन पोस्टेड बाई हर भन्ने चाहिँ बनाइसकेपछि अब यसलाई चाहिँ हामी यो चाहिँ माथि यस्नो क्वेसन भएको हुनाले हैज आवर लेटर हैज सी पोस्टेड आवर लेटर्स माथि क्वेसन भएको हुनाले तल पनि क्वेसन बनाउनु पर्यो त्यसो भएको हुनाले यो ह्याभलाई ठिक्क अगाडि ल्याउने अरू विसार्ने HAVE हैव OUR आवर LETTERS हैव आवर लेटर्स के हाम्रा चिठीहरू बीन पोस्टेड बाई हर BEEN बीन POSTED पोस्टेड बाई HER हर जहाँ राखे पनि त्यो चाहिँ के हो त यो प्यासिभ भोइसको चाहिँ सेन्स हो क्वेसनमा चाहिँ अगाडि हैजलाई अगाडि राखे पनि त्यो के हो त सब्जेक्ट प्लस हैजाइ प्लस अनि त्यसपछि बीन प्लस V3 पास्ट पार्टिसिपल प्लस बाई प्लस अब्जेक्ट छ प्यासिभ भोइसमा लैजाँदाखेरि त उही नियम नै हो जसरी हामी अफर्मेटिभलाई चाहिँ लगेका छौँ त्यस्तै गरेर यस्नोलाई पनि हामी लान सक्छौँ असली एन्सर के हो त भन्दाखेरि आवर लेटर्स हैव आवर लेटर्स बीन पोस्टेड बाई हर माथि चाहिँ क्वेसन भएको हुनाले तल पनि चाहिँ हामीले क्वेसनमै बनाउनु पर्यो है यस्नो क्वेसनमै राख्नु पर्यो यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा चाहिँ लैजान सक्छौँ है हैव आवर लेटर्स बीन पोस्टेड बाई हर भनेर हैव आवर लेटर्स बीन पोस्टेड बाई हर भनेर एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ एक्टिभबाट प्यासिभमा लैजानको लागि यो क्वेसनलाई पनि पहिला चाहिँ अफर्मेटिभमा लाने अनि त्यसपछि प्यासिभमा लैजाने अनि फेरि प्यासिभमा लैसकेपछि त्यसलाई क्वेसनै बनाउने हो भने हामी अलमल्लमा पढ्न पर्दैन हैव दे इटन राइस HAVE हैव THEY दे EATEN इटन RICE राइस के तिनीहरूले ACTIVE एक्टिभ VOICE भोइस हैव दे इटन राइस के तिनीहरूले भात खाएका छन् भन्नु पर्यो
अब त्यसपछि यसलाई हामी पहिला अफर्मेटिभमा चाहिँ बदलौँ। त्यस कारणले THEY दे, HEVE have, EATEN eaten, RICE राइस, यो AV एक्टिभ भोइसको AFFIRMATIV अफर्मेटिभ भयो। अब यसलाई चाहिँ हामी प्यासिभमा लाने, राइस हेज बिन इटन बाई देम भन्ने बनाउनु पर्यो। RICE राइस, राइस सब्जेक्ट सिङ्गुलर भएको हुनाले हेज लिन्छ, राइस हेज बिन EATEN इटन बाई, देको अब्जेक्ट THEM देम, यो PV प्यासिभ भोइसमा गयो। माथि क्वेसन भएको हुनाले तल पनि क्वेसन बनाउनु पर्यो। त्यस कारणले ह्याभलाई अगाडि ल्याउने, ह्याभ दे इटन राइस बन्ने बारे बनाउनु पर्यो। अब त्यसले राइस हेज बिन इटन बाई देम बनाउनु पर्यो। बनाउँदाखेरि अब के गर्ने, दे हेभ इटन राइस, राइस हेज बिन इटन बाई देम, हेज राइस बिन इटन बाई देम, यो हेजलाई ट्याक्क अगाडि ल्याउनु पर्यो। HAS हेज, RICE राइस, यो हेजलाई अगाडि ल्याएर अरू उही सारेको, हेज राइस, BEEN बिन, EATEN इटन बाई, देको अब्जेक्ट THEM देम। अनि यो माथि चाहिँ प्रश्नवाचक भएको हुनाले तल पनि यसको क्वेसन प्रश्नवाचक हामीले राख्नुपर्ने हुन्छ। हेज राइस बिन इटन बाई देम, के चाहिँ भात तिनीहरूद्वारा खाइएको छ है, हेज राइस बिन इटन बाई देम भनेर चाहिँ हामी यसरी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। पहिला चाहिँ क्वेसन छ, यसमा क्वेसन भने त्यसलाई अफर्मेटिभमा बदल्ने, अफर्मेटिभमा लैसकिसकेपछि अनि त्यसपछि फेरि प्यासिभ भोइसमा लैजाने, अनि एक्टिभ भोइसमा क्वेसन नै दिएको छ यसमा क्वेसनमा भने प्यासिभ भोइसले पनि यसमा क्वेसन बनाएर नै देखाउने। यस्तो किसिमबाट चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। हेज, ASHOK अशोक, MAHETO हेज अशोक महतो, COLLECTED collected the, RUBBISH रुबिस, के अशोक महतोले फोहोर मैला सङ्कलन गरेको थियो भनेर चाहिँ हामीले यसलाई गर्दाखेरि हामीले के गर्न सक्छौँ त, सिधै प्यासिभमा लाँदाखेरि है, हेज द रुबिस बिन कलेक्टेड बाई, HAS हेज द, RUBBISH रुबिस, BEEN बिन, COLLECTED हेज द रुबिस बिन कलेक्टेड बाई, हेज द रुबिस बिन COLLECTED कलेक्टेड बाई ASHOK MAHETO महतो, यो PV प्यासिभ भोइसमा चाहिँ हामी यसरी लान सक्छौँ। अब यसरी डाइरेक्ट एक्टिभबाट प्यासिभमा राखिदिँदाखेरि अलमल्लमा पर्न सकिने भएको हुनाले हामीले चाहिँ त्यही पहिला अफर्मेटिभमा लाने, अनि त्यसपछि एक्टिभबाट प्यासिभमा लाने, अनि त्यसपछि बल्ल क्वेसन बनाउने रोल गऱ्यौँ भने अलिक के हुन्छ त, सजिलो हुन्छ। अब त्यस्तै गरेर हेभ दे ड्रन सम पिक्चर्स, एक्जाम्पलमा हेभ दे, HAVETHEY हेभ दे, DRAWN ड्रन, ड्रु ड्रन, SOME सम, PICTURES पिक्चर्स, हेभ दे ड्रन सम पिक्चर्स, एभी एक्टिभ भोइसमा भयो, के तिनीहरूले केही तस्बिरहरू खिचेका छन्। अब यसलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ सिधै नराखेर अब अफर्मेटिभमा लैजाने, THEY दे, HEVE हेभ, DRAWN ड्रन तिनीहरूले खिचेका छन्, SOME सम, PICTURES पिक्चर्स, यो चाहिँ के भयो, AV अफर्मेटिभ भयो, AFFIRMATIV अफर्मेटिभ भनेको सकारात्मकमा भयो। अब यसलाई चाहिँ हामी प्यासिभमा लैजाने हो यसबाट, अनि SOME सम, PICTURES पिक्चर्स केही तस्बिरहरू, HAVE हेभ, BEEN बिन, DRAWN ड्रन है, सम पिक्चर्स केही तस्बिरहरू, हेभ बिन ड्रन बाई THEM देम भनेपछि यो PV प्यासिभ भोइसमा गयो। प्यासिभ भोइसमा त गयो। प्यासिभ भोइसमा गइसकेपछि हामीले के गर्नु पर्यो त,
भन्दाखेरि ह्याभ सम पिक्चर्स बिन ड्रन बाई देम भनेर यो चाहिँ ह्याभलाई मात्रै अगाडि ल्याउनु पऱ्यो, किनभने माथि त क्वेसन छ। अनि त्यसपछि यहाँ के गर्नु पऱ्यो, HAVE ह्याभ SOME सम PICTU अब यसमा ठाउँ पुगेन, ह्याभ सम पिक्चर्स अनि त्यसपछि ह्याभ सम पिक्चर्स बिन ड्रन बाई देम, ह्याभ सम PICTURES ह्याभ सम पिक्चर्स BEEN बिन DRAWN ड्रन बाई THEM देम भनेर पिभी प्यासिभ भोइसमा माथि चाहिँ क्वेसन भएको हुनाले तल पनि चाहिँ हामीले के गर्नु पऱ्यो त क्वेसनै बनाउनु पऱ्यो है। ह्याभ सम पिक्चर्स बिन ड्रन बाई देम, केही तस्बिरहरू तिनीहरूद्वारा खिचिएका छन् त, ह्याभ सम पिक्चर्स बिन ड्रन बाई देम केही तस्बिरहरू तिनीहरूद्वारा खिचिएका छन् भनेर हामी एक्टिभबाट यसरी प्यासिभमा चाहिँ लैजान सक्छौँ। एक्टिभबाट प्यासिभमा लैजाने क्रममा जहिले पनि हामी दुईवटा इलिमेन्ट्स दुई तत्त्वहरूलाई चाहिँ बिर्सनु हुँदैन। एउटा चाहिँ के हुन्छ भने इज एमआर वाज वेयर बी बिइन बिइङ मध्येको एउटा चाहिँ के गर्नुपर्छ, टक्क बी भर्ब राख्नुपर्छ। अनि त्यसपछि अर्को मेन भर्बलाई चाहिँ पास्ट पार्टिसिपलमा बदली दिनुपर्छ। अब त्यसपछि ह्याभ दे शार्पिन द KNIVES नाइफ्स इक्जाम्पलमा HAVE ह्याभ THEY दे SHARPENED sharpened the KNIVES knives have they sharpened the knives AV एक्टिभ भोइस भयो। के तिनीहरूले चक्कुलाई चाहिँ उध्याएका छन् त भनेर चाहिँ यसलाई हामी एक्टिभबाट सिधै प्यासिभमा लैजाँदाखेरि ह्याभ द नाइफ्स बिन शार्पेन्ड बाई देम HAVE ह्याभ द KNIVES नाइफ्स, द नाइफ्स प्लुरल भएको हुनाले हामीले चाहिँ ह्याभ राख्यो, सिङ्गुलर भएको भए ह्याज राखिन्थ्यो। ह्याभ द नाइफ्स के चक्कुहरू BEEN बिन SHARPENED शार्पिन्ड एस बाई THEM देम यो पिभी प्यासिभ भोइस भयो है। SHARPEN शार्पिङ भनेको धारिलो बनाउनु, धारिलो पार्नु, SHARPENED शार्पेन्ड V2 V3 पास्ट पार्टिसिपल पनि हो, धारिलो बनाएको भन्ने हुन्छ है। अब यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा हामीले यो तेस्रो क्वेसनको चाहिँ सल्भ गरिरहेका छौँ। SHARPEN शार्पिङ धारिलो बनाउनु, SHARPENED शार्पेन्ड भनेको चाहिँ के गर्यो त धारिलो बनायो भने। अब त्यसपछि गएर ह्याभ दे सल्भ द प्रब्लम भन्ने पनि चाहिँ हामीले अगाडि बनाइसकेका छौँ। त्यस्तै गरेर हैज ही स्टोलन माई पेन एजी इक्जाम्पलमा HAS हैज ही STOLEN स्टोलन माई PEN पेन यो एबी एक्टिभ भोइस भयो, क्वेसनमा छ यसमा क्वेसनमा। अब हामीले यसलाई एक्टिभबाट प्यासिभमा लैजानको लागि के गर्नु पर्यो त एक्टिभको चाहिँ अफर्मेटिभमा लैजाने। ही हैज स्टोलन माई पेन भन्ने बनाउने, ही हैज STOLEN स्टोलन माई PEN पेन यो एबी अफर्मेटिभमा गयो, AFF अफर्मेटिभमा गयो एक्टिभ भोइसको। अनि त्यसपछि गएर यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदा माई पेन PEN पेन मेरो कलम सिङ्गुलर छ त्यसैले हैज लियो, हैज बिन माई पेन हैज बिन STOLEN स्टोलन बाई हिको अब्जेक्ट HIM हिम पिभी प्यासिभ भोइसमा गयो। अब प्यासिभ भोइसमा गइसकेपछि हामीले के गर्नु पर्यो त त्यसलाई फेरि क्वेसन बनाउनु पर्यो। यस नो क्वेसन बनाउँदाखेरि हैज माई पेन बिन स्टोलन बाई हिम भन्ने बनाउनु पर्यो। हैज माई पेन बिन स्टोलन बाई हिम, किन यो हैजलाई अगाडि ल्याउने अरू उही सार्ने हो, किन माथि क्वेसन थियो। हैज MY माई PEN पेन
BEEN बिन STOLEN स्टोलन बाई हिको अब्जेक्ट के हुन्छ त HIM हिम हुन्छ। अनि माथि क्वेसन भएपछि तल पनि के गर्नु पर्यो क्वेसन राख्नु पर्यो। यो हाइजलाई ट्याक्क अगाडि ल्याएको अरू केही पनि छैन। हाइज माई पेन बिन स्टोलन बाई हिम त्यो स्ट्रक्चर नबिगारिकन ट्याक्क चाहिँ हामी माथि क्वेसन भएको हुनाले यो खास यसको असली एन्सर त के हो त पिबी को है। यो पिबी प्यासिभ भोइस हो है। एन्सर त एएनएस त त्यही नै हो। यो एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि क्वेसनमा छ भने हामीले चाहिँ क्वेसनमा बनाउनु पर्यो। अनि त्यसपछि एउटा मेन भर्बलाई पास्ट पार्टिसिपलमा चाहिँ बदल्नु पर्यो। अनि त्यसको अगाडि टेन्स मिल्दो एउटा बी भर्ब राख्नु पर्यो। आवश्यकता अनुसार एजेन्ट बाई पछि हिको अब्जेक्ट हिम यसरी चाहिँ राख्न सकिने हो। अब त्यसपछि हाइज हि स्टोलन माई पेनलाई चाहिँ हामी यसरी गऱ्यौँ। अनि त्यसपछि हाइज सी ड्रङ्क ड्रङ्कबाट पनि गर्न सकिन्छ। HAS हाइज सी ड्रङ्क इक्जाम्पलमा HAS हाइज सी DRUNK ड्रङ्क ड्रिङ्क ड्र्याङ्क ड्रङ्क DIRTY डर्टी WATER वाटर यो एबी एक्टिभ भोइसमा छ। अब चाहिँ हामीले यसलाई के गर्नुपर्छ हाइज सी ड्रङ्क डर्टी वाटर के तिनले फोहोर पानी पिएकी छन् भन्ने यसको आशा छ। अब त्यसपछि हामीले यसलाई के गर्नुपर्छ हाइज सी ड्रङ्क डर्टी वाटर भन्यो भने सी हाइज ड्रङ्क डर्टी वाटर गर्नु पर्यो। SHECHAS हाइज DRUNK ड्रङ्क त्यसैलाई अफर्मेटिभमा लगाएको सी हाइज ड्रङ्क DIRTY डर्टी WATER वाटर यो अफर्मेटिभमा लयो। अफर्मेटिभमा चाहिँ लैसकेपछि अब त्यसपछि के गर्नु त डर्टी वाटरलाई सब्जेक्ट बनाउनु फेरि DIRTY डर्टी WATER डर्टी वाटर HAS हाइज BEEN बिन DRUNK ड्रङ्क बाई HER हर यो पिबी प्यासिभ भोइसमा चाहिँ लग्यो है। अफर्मेटिभमा लगाएर डर्टी वाटर हेज बिन ड्रङ्क बाई हर यस्तो गराइसकेपछि अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो त डर्टी वाटर हेज बिन ड्रङ्क बाई हर गरिसकेपछि अनि हेज डर्टी वाटर बिन ड्रङ्क बाई हर अब चाहिँ हेजलाई अगाडि ल्याउनु पर्यो। HAS हेजलाई ठ्याक्क अगाडि ल्याउने अरू उही नै सार्ने हेज डर्टी वाटर किन माथि क्वेसन छ त्यसैले चाहिँ हामी के गर्नु पर्यो त त्यसलाई पनि क्वेसन नै बनाउनु पर्यो एन्सरलाई हैन। हेजलाई अगाडि ल्याएपछि HAS हेज DIRTY डर्टी WATER यो सिङ्गुलर छ त्यसैले हेज लिएको हेज डर्टी वाटर बिन ड्रङ्क बाई हर BEEN बिन DRUNK ड्रङ्क बाई HER हर यसरी यो पिबी प्यासिभ भोइस भयो। असली एन्सर के हो त यही नै चाहिँ हो। किन माथि एक्टिभ भोइसमा चाहिँ क्वेसनमा हाइजर अगाडि राखेको छ यसमा क्वेसनमा भने प्यासिभ भोइसमा पनि हामी के गर्नु पर्यो त हाइज डर्टी वाटर बिन ड्रङ्क बाई हर के चाहिँ फोहोर पानी उनीद्वारा पिएको छ त भनेर चाहिँ हामी लेख्न सक्छौँ। त्यस्तै गरेर अर्को पनि HEVE had the STUDENTS had the students KILLED killed the TIGER tiger यो के विद्यार्थीहरूले बाघलाई चाहिँ टाइगरलाई मारेका छन् त भन्दाखेरि द स्टुडेन्ट्स ह्याड किल द टाइगर गर्ने द टाइगर हेज बिन किल्ड बाई द स्टुडेन्ट्स गर्ने अनि अगाडि ल्याएर चाहिँ हेजलाई चाहिँ राखिदिने अनि ट्याक्क चाहिँ क्वेसन बनाउने है। अनि त्यसपछि हेज द टाइगर बिन किल्ड बाई द स्टुडेन्ट हेज द टाइगर HAS हेज द TIGER टाइगर BEEN बिन KILLED killed by the STUDENTS स्टुडेन्ट्स यसलाई चाहिँ अफर्मेटिभ नबनाइकन सिधै चाहिँ के गर्यो त प्यासिभमा लग्यो। अनि त्यसपछि यसको क्वेसन भएको हुनाले हामीले एउटा प्रश्नवाचक पनि राख्नुपर्ने हुन्छ। हेज द टाइगर
हैज द टाइगर बिन किल्ड बाई द स्टुडेन्ट्स, के बाघलाई विद्यार्थीद्वारा मारिएको छ भनेर यसरी चाहिँ हामी प्रश्न गर्न सक्छौँ है। एक्टिभबाट पेसिभमा लैजाने यो चाहिँ हाम्रो क्रम हो। अब यसरी ह्याभ दे इन्भाइट एचइआर हर, HAVE इज इक्जाम्पलमा HAVE have THEY दे INVITED इन्भाइटेड HER हर, यो एभी एक्टिभ भोइसमा चाहिँ छ। ह्याभ दे इन्भाइटेड हर, के तिनीहरूले उनलाई निम्ता गरेका छन्। अब यसलाई चाहिँ अफर्मेटिभमा लाँदाखेरि THEY दे HAVE have INVITED दे हेभ इन्भाइटेड HER हर हुन्छ। यो के हो त एबी अफर्मेटिभ हो। अफर्मेटिभमा लाँदाखेरि यस्तो हुने रहेछ। अनि त्यसपछि अब हरलाई पेसिभमा चाहिँ बदल्दा के हो सी बनाउनु पर्यो सब्जेक्टमा राख्दा। अनि त्यसपछि सी हैज BEEN बिन INVITED सी हैज बिन इन्भाइटेड, सी हैज बिन इन्भाइटेड बाई THEM देम, यो पिभी पेसिभ भोइसमा चाहिँ छ। अब त्यसपछि यसलाई चाहिँ क्वेसन बनाउनको लागि के गर्नु पर्यो त हैजलाई अगाडि ल्याउनु पर्यो, अरू उही सार दिनु पर्यो। यो हैजलाई अगाडि ल्याउने, अरू सार हैज सी बिन इन्भाइटेड बाई देम भनेर चाहिँ हामी ल्याउनु पर्यो। हैज सी बिन इन्भाइटेड बाई देम, किन माथि क्वेसन भएको हुनाले तल पनि चाहिँ हामी क्वेसनै बनाउनु पर्यो। यो क्वेसन छ अनि त्यसको एन्सर पनि यो के गर्नु पर्यो त हैजलाई अगाडि ल्याएर क्वेसनै बनाउनु पर्यो। अब त्यस कारणले हैजलाई ट्याक्क हामी अगाडि ल्याएर राखिदिनु पर्यो अनि प्रश्नवाचक राख्नु पर्यो। हैज सी बिन इन्भाइटेड बाई देम, HAS हैज सी BEEN बिन INVITED इन्भाइटेड बाई THEM देम अनि प्रश्नवाचक राख्नु पर्यो। यो पिभी पेसिभ भोइस भयो। असली चाहिँ एन्सर के हो त यो है। हैज सी बिन इन्भाइटेड बाई देम, हैज सी बिन इन्भाइटेड बाई देम, के तिनीहरूद्वारा उनीहरूलाई निम्ता गरिएको थियो भन्ने वाक्य बनाइसकेपछि हामीले यसरी गर्न सक्छौँ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।